दर्शकबिन, अन्ततः डेढ वर्षको कुराइपछि सन्दीप लामिछानेको पक्षमा पुनरावेदन अदालतले, उच्च अदालतले यतिखेर फैसला सुनाएको छ र हामी एकदमै हर्षित छौँ। सन्दीपका विषयमा, सन्दीपले विश्वकप खेल्न पाउनुपर्छ, नेपालको नाम शान बढाउनुपर्छ र जसरी विगतमा नेपालको नामलाई विश्वमा चिनाएका थिए त्यसरी फेरि पनि सन्दीपले चिनाउनुपर्छ भन्दै धेरैजनाको आशा र धेरैजनाको प्रार्थना पनि यही थियो कि सन्दीप निर्दोष रहन् र उनी अदालतको यो दागबाट उम्किउन् भन्ने आशामा आज अदालतले सोही अनुरूपको आम जनताको जिज्ञासामा अथवा आम जनताको चासोमा ध्यान दिएर त्यही अनुरूपको फैसला सुनाएको छ र सन्दीपले न्याय पाएको अनुभूति आम जनताले गरेका छन्। साँच्चै अदालतले सन्दीपलाई न्याय दिएको अनुभूति आम जनताले गरेका छन्। यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि समाजसेवी हुनुहुन्छ माधव पराजी, स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार, धन्यवाद। के छ यो सन्दीपको फैसलाबारे तपाईँले कसरी हेर्नु भएको छ? अब यो चाहिँ सबैभन्दा पहिला राष्ट्रको गहना, त्यसमा पनि विभिन्न चलखेलको बावजुद जुन अवस्थामा चाहिँ अहिलेसम्म चाहिँ पिल्सिएर चाहिँ बसिरहनु परेको अवस्थामा अहिले उच्च अदालत प्याटर्नले चाहिँ सन्दीपको पक्षमा जुन फैसला सुनायो भनेर चाहिँ जुन सुन्न पाइएको छ, यो चाहिँ साह्रै खुसीको कुरो र आम नेपाली जनताको चाहिँ खुसीको कुरो हो। त्यतिखेर त्यही त त्यहाँ त उल्लास, एउटा विजयको माहौल होइन, उल्लास, समर्थकहरूको भिड, जय जयकार गरिरहेको यतिखेर त्यो दृश्य पनि त्यहाँ देखिरहेको छ। हजुर हजुर, त्यसैले त खुसी मान्नुपर्छ। समग्र सबैभन्दा त राष्ट्रको गहना भएको कारणले र सन्दीपले जुन खेलबाट जसरी विश्वलाई चिनाउन सफल भएको थियो, यो चाहिँ कमी कमजोरी के कस्ता थिए भन्ने भन्दा पनि न्यायोचित निर्णयबाट चाहिँ उसको पक्षमा फैसला भएर चाहिँ ऊ छुटकारा पायो, मुक्त भयो भनेर भन्ने जुन खुसीको खबर पाइयो, यसले चाहिँ दिनभर जसो यही तपाईँको पाटन परिसरमै तपाईँ पनि हुनुहुन्थ्यो होइन, अहिले त अदालत अगाडि उभिन नदिएसँगै हामी एउटा कुनै कुनामा बसेर कुराकानी गरिरहेका छौँ। हजुर हजुर, अब के लाग्छ यहाँलाई, अब विश्वकप खेल्न जाने हुन त टोली गइसकेको छ, सन्दीपले पनि एक गतेसम्म चाहिँ फैसला आयो भने जान पाउँछन् भन्ने कुराकानी थियो, आज त अब दुई गते पनि भइसक्यो होइन, जान पाउँछन्? सन्दीपलाई पठाउने सवालमा त क्यानले एक किसिमको चाहिँ निर्णय नै गरेको छ, ठाउँ खाली राखेको छ भनेर चाहिँ मिडियाबाजीहरू सुन्न पाइएको छ। कम्तीमा क्यानले न्याय दिएला र पठाउला भन्ने जस्तो लाग्छ मलाई। त्यही त, एक गतेसम्म आयो फैसला, आयो अदालतको फैसला आयो भने चाहिँ जान पाउने भन्ने हिसाबका कुराकानी आएका थिए। हजुर, अब क्यानले अब पक्कै पनि निलम्बन फुका गर्छ र सन्दीपलाई फेरि पनि पठाउँछ, एकदम चाँडो यो काम हुन्छ? एकदम, क्यानले चाहिँ सन्दीपको पक्षमा चाहिँ निर्णय गर्नको लागि बैठक पनि बोलाइसकेको जस्तो चाहिँ खबरहरू चाहिँ बजारमा आइरहेछन् र न्याय पाउँछ आधिकारिक नभए पनि सबैमा एक क्रिकेट प्रेमीको नजरमा चाहिँ यतिखेर उल्लास छाएको छ। क्यानले पनि अहिले अनौपचारिक कुराकानी सुरु गरिसकेको छ होइन, औपचारिक कुराकानीहरू भोलि आउला, विज्ञप्तिहरू आउला, औपचारिक बोला मिटिङ भयोला, त्यसपछि सन्दीपको विदेश भ्रमण अथवा अहिलेको विश्वकप क्रिकेटको यात्रा अगाडि बढ्ला भन्ने लागिरहेछ। एकदम, क्यानले राम्रो सन्दीपको पक्षमा पनि निर्णय गर्छ र अदालतबाट जुन आएको निर्णयलाई चाहिँ स्वागत योग्य मान्दै सबै चाहिँ क्रिकेटर टिमहरूले चाहिँ सन्दीपलाई साथ दिनेछन् र सन्दीपले पनि विश्वकप खेल्नलाई चाहिँ अवसर पाउनुहुनेछ, पाउँछन् र खेल्छन् भन्नेमा चाहिँ। अब यतिखेर विभिन्न नेताहरूले पनि आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्दै सन्दीपलाई बधाई दिएका छन्। यही त के एउटा कुरो के हो भने, डेढ वर्षदेखिको एक तनावग्रस्त अवस्थामा जीवन जिइरहेका चाहिँ सन्दीप अहिले कम्तीमा मुक्त भए, उनले न्याय पाए र क्रिकेट खेल्न पाउने अवसर पनि यही बेला चाहिँ मिलेको कारणले उनी पक्कै पनि विश्वकप खेल्न पाउँछन्, खेल्छन् भन्नेमा चाहिँ आशावादी छ। त्यही त, अहिलेसम्म मौन बसेका धेरै नेताहरू पनि यतिखेर बोल्न थालेका छन् नि सामाजिक सञ्जालमा, सर्वस्व देख्नुभएको छ। अब यो हो के हो भने, यो त देशको गहना भएको कारणले चाहिँ उनले पाउनु पर्थ्यो, पाउने अवसर पाए र न्यायको निर्णय भयो, राम्रो पक्ष हो।
त्यही त यतिखेर अब धेरैले होइन आन्दोलन गरे, जुलुस गरे, सन्दीपका पक्षमा धेरै बोले, हुन त विगतमा यस्ता घटनामा अन्य बेला पनि मान्छेले बोलेकै छन्। अब एउटा देशमा क्रिकेट जगतमा छाएको त्यो कालो बादल चाहिँ हट्यो भन्ने लाग्छ यहाँलाई? यस्तो हो, कुरो के हो भने सबैभन्दा पहिला त घटना घटनाभित्र को मुछ्यो को मुछिएन, कसले दोषी को निर्दोषी भन्ने भन्दा पनि त्यसको न्यायोचित निर्णय दिने जुन सम्मानित अदालत छ नि, सबैभन्दा धन्यवाद त पहिला अदालतलाई, किनकि यो राम्रो पक्ष यो यसकारणले हो, यसकारणले राम्रो पक्ष मान्नुपर्छ, जहाँ सन्दीपले विश्वमा नाम राखेका छ नि त नेपालको, त्यस कारणले पनि सन्दीप लामिछानेको पक्षमा भएको फैसलालाई चाहिँ सहस्र धन्यवाद दिनुपर्छ। अदालतको फैसलामा दुइटैले न्याय पाएको अनुभूति गर्नुपर्छ भन्ने एउटा अहिलेसम्मको त्यो एकदम होइन कुराकानीहरू छन्, होइन अहिलेसम्मका भनाइ छन्, तर अर्को पक्षले न्याय पायो कि पाएन त यस्तो हुन्छ। त्यो विषयमा चाहिँ के हो भने पहिलो पक्ष त के कुरो बुझ्नुपर्छ, हामीले के कुरो राख्न जरुर छ भने अदालतमा मुद्दा पर्दैमा दुवै पक्षले न्याय पाउँछन्, दुवै पक्षले अन्याय पाउँछ भन्ने होइन, दुवै पक्षलाई न्याय मिल्ने गरी अदालतले फैसला गर्छ भन्ने कुरामा चाहिँ विश्वस्त हुनुपर्छ, किनकि न्याय त एकतिर पाउँदैन, एकतिर कम एकतिर बढी हुन्छ भन्ने कुरो त जसले नि बुझेको हुन्छ, तर दुवै पक्षलाई कसैलाई कम कसैलाई बढी मात्रै न्याय दुइटैले पाए। हिजोको बहस सकिएपछि अथवा हिजोको बहसको क्रममा होइन चौचला 26 चाहिँ न्यायाधीशको अगाडि गएर गुहार मागेर अन्त्यमा फेरि रोएको भन्ने कुराहरू पनि थिए, त्यो यस्तो हुन्छ मिडिया एक पक्षले न्याय पाएन कि भन्ने कुरो यस्तो हुन्छ। त्यो विषयमा चाहिँ के हो भने दुवै पक्षका वकिलहरूले जो अधिवक्ताहरूले चाहिँ आफ्नो तर्फबाट बहस गर्नुभएको हुन्छ त्यसमा पनि केही तथ्य प्रमाणहरू र कता बढी कता कम भन्ने कुरो त न्यायाधीशले विवेक पुर्याउने कुरा हो, र त्यही अनुरूप न्यायाधीशले सन्दीपको पक्षमा चाहिँ न्याय दिनुभएकोमा चाहिँ धन्यवाद दिनुपर्छ। अब केही क्षणपछि न्याय पाएका छन् भनेर बुझ्नुपर्छ। अबको केही क्षणपछि अधिवक्ता जो बहसमा हुनुहुन्थ्यो उहाँहरू पनि आएर पक्कै पनि बोल्नु नै हुनेछ, र कस्तो निर्णय आयो पक्कै पनि भन्नु नै हुनेछ। अहिले संक्षिप्त निर्णय आज आउने, त्यसपछि थप पूर्णपाठको निर्णयहरू चाहिँ पछि आउने, अहिले समय पनि नभ्याइने भन्ने कुराहरू पनि छन्। यसलाई तपाईँले अब कसरी हेर्नुहुन्छ? अब संक्षिप्त निर्णय पूर्ण पाठको निर्णय नआइकन क्यानले पनि निलम्बन फुकुवा गर्न नसक्ला कि भन्ने यसभन्दा अगाडिका घटनाक्रमले पनि देखाएको। अब यस्तो यो विषयमा चाहिँ के हो भने विश्वको खेलकुद जगतलाई समेटेर हेर्दा र विश्वको चाहिँ खेलकुद जगतको चाहिँ वस्तुस्थितिलाई चाहिँ निहाल्दाखेरि यस्ता घटना परिघटनाहरू विश्वमा हरेक देशहरूमा भएका छन् र यसलाई सामान्य मान्दै उसलाई खेल्ने कुरामा चाहिँ फुक्का हुन्छ र पूर्ण पाठको विषयमा फेरि छलफल हुन्छ, फेरि न्याय अन्यायका चाहिँ कुराहरू बाजिन्छन् खेलिन्छन्, हरेक जे हुँदाखेरि पनि खेल्नलाई चाहिँ फुक्का हुन्छ। त्यसो भए अब सन्दीप लामिछानेले यो विश्वकपको यात्रामा अब भोलिदेखि अगाडि बढ्छन् र विदेश आफ्ना साथीहरूसँग भोलि जान्छन् भन्नेमा चाहिँ आशावादी छ। जान्छन् भनेर किन आशा मात्रै हुनुहुन्छ? होइन, यसो निर्णय गर्नुपर्छ। एउटा कुरो के भने क्यानले निर्णय गर्ने कुरामा त क्यानले बैठक बोलाइसकेको अवस्थाको कुरो सुनिएको छ, त्यस कारणले निर्णय भइहाल्छ, निर्णय भएपछि त खेल्न जान्छन् त, जाने कुरामा त आशा छ, जनताको विश्वास छ नि, भोलि कसैले कार्य ढिला गरेर उनलाई पठाएन भने त त्यसमा त फेरि अर्को आन्दोलन होला। यो त राम्रो पक्ष होइन, किनभने एउटा त क्रिकेटर जो सन्दीप लामिछानेको जुन छविमाथि लागेको दाग पखाल्नको लागि चाहिँ र त्योबाट चाहिँ मुक्त पाउनको लागि चाहिँ जुन खालको चाहिँ यत्रो चाहिँ समय लगाएर पनि निर्णय भइसकेपछि अब क्यानले दिँदैन भन्ने अवस्थामा चाहिँ त्यो हामीले चाहिँ त्यस्तो सोच्नु पनि हुँदैन र त्यस्तो हुँदा पनि हुँदैन। अन्त त सन्दीपले न्याय पाए, बधाई दिनुभयो। एकदम सन्दीपलाई आगामी दिनको लागि शुभकामना हो, आगामी दिनमा सुध्रिनु र यस्ता कुनै खालका चाहिँ गलतहरू नगर्नु नगरेर चाहिँ कम्तीमा चाहिँ विश्वमा चाहिँ नेपालको नाम राख्न सफल भएकोमा बधाई, फेरि पनि सफलसँग चाहिँ क्रिकेटर बन्नलाई चाहिँ शुभकामना। तर अलिकति संकुचनको विषय यहाँनिर के जोडिन्छ भने जिल्ला अदालतले गरेको फैसलाको विषयमा चित्त नबुझेर सरकारी वकिल पुनरावेदन अब त उच्च अदालत गएको थियो। अब उच्च अदालत त झन् बढी न्याय कैद सजाय माग गर्दै
उच्च अदालत गएको सरकारी वकिल यहाँ त झन् सफाई दियो, अब त सरकारी वकिललाई त झन् अप्ठ्यारो पर्यो अथवा उनीहरूले सोचेको अनुरूपको त आएन, अब त सर्वोच्च जाने ठाउँ त बाँकी रह्यो नि। यस्तो हुन्छ, सर्वोच्च जाने भनेको सर्वोच्च जाने एउटा पार्ट हो, किनकि न्यायालयमा तिनै क्षेत्रमा चाहिँ नि आफ्नो अधिकारको लागि माग्न पाउने एउटा पार्ट हुन्छ। जहाँसम्म लाग्छ सर्वोच्च जानै नपर्ला, जानुपर्ने अवस्थै नआउला र दुवै पक्षले पूर्ण पाठमा न्याय नपाएको फिल भयो भने त पीडित पक्ष जान सक्यो। त्यही त, पूर्ण पाठमा दुवै पक्षलाई चाहिँ नि न्याय हुने गरी नै फैसला गर्छ पुनरावेदनले भन्नेमा चाहिँ विश्वस्त छु म। पक्कै पनि महत्त्वपूर्ण संवाद गरौँ यहाँलाई, धेरै धेरै हस् धन्यवाद। थप अपडेट लिएर यहाँहरू आज फेरि पनि अर्को भिडियोमा आउने नै छौँ, तबसम्मलाई हामीलाई पनि बिदा दिनुहोस्। हस् त नमस्कार।